पार्टीकै शीर्ष नेताहरूलेबाट भएको हो। नेता कार्यकर्ताहरू एकदम इमान्दार छन्, तर ती इमान्दार नेता कार्यकर्तालाई पनि पार्टीहरूले राम्रो काम गर्न दिँदैन, गलत काम गर्न सिकाउँछ। बाँच्नका निम्ति यी शासकहरूले चोरेर ढाँटेर लुटेर भ्रष्टाचार, नगरसभा कार्यपालिका बैठक होइन, अब व्यक्तिगत दुश्मनी लिएर कार्यपालिका बैठक नगरसभा नै बहिष्कार गर्ने हो त। एउटा उदाहरणको लागि म वडा अध्यक्षहरूलाई एउटा सोध्न चाहन्छु, तपाईँहरूलाई मेयर हर्क साम्पाङलु मन पर्दैन अरे, घिन लाग्छ अरे तपाईँलाई, रिस उठ्छ अरे तपाईँहरू, तर एउटा व्यक्ति मन नपर्दैमा तपाईँ प्राणलाई बिगार्दै गएको त अहिलेदेखि होइन के, 30 वर्ष 40 25 30 वर्ष पहिलेदेखि हो नि त। न गलत गलत तरिका निर्णय गरेर जनतालाई ढाँटेर लुटेर खाने कामहरू भइरहेछ नि, त्यसको विरुद्धमा चाहिँ मैले बोलेको र म के भन्छु भने, नमस्कार, धन्यवाद, नमस्कार, सन्चै हुनुहुन्छ? एकदम सन्चै हजुर, भर्खरै काठमाडौँ पुगेर आउनुभयो हजुर। ऋषि धवलाको जनता जान्छ जान्न चाहन्छन् कार्यक्रममा पनि तपाईँ पुग्नु भएछ पनि हेऱ्यौँ होइन हजुर, के कुराकानी भयो त्यहाँनिर? धरानको विषयमै कुराकानीहरू भएको थियो होइन, धरानमा के समस्याहरू छन्, ती समस्याहरू समाधान हुन्छन् कि हुँदैनन् भन्ने जस्ता कुराहरू नै भयो भनौँ न। त्यहाँ तपाईँलाई कतिको र्याखराख्ती पारे? र्याखराख्ती त अब पत्रकारको एउटा धर्म नै हो होइन, प्रश्न सोध्नु, तर उत्तर कस्तो दिने भन्नेमा चाहिँ भर पर्छ। अब पछिल्लो समय धरानकै कुरा गरौँ होइन हजुर, पहिलो कार्यपालिका बैठक दोस्रो कार्यपालिका बैठक पनि राम्रै बस्यो हजुर, नगरसभा हजुर को चाहिँ नै तयारी भइसकेको र नगरसभाको लागि पनि सुविधा आइसकेको जनप्रतिनिधि हजुर, तर नगरसभा बस्न सकेन हजुर, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? र तपाईँ आफूले लेख्नु पनि भएर चाहिँ एउटा स्टाटस, धरानको जनप्रतिनिधिले नाटक देखाएको हेर्न आफै नै लाज लागेर आउँछ भनेर पनि स्टाटस लेख्नु भएको रहेछ होइन, भोटेन जुनमा पनि लेख्नु भएको छ होइन, अलिकति यसको बारेमा भनिदिनुहोस् न। त्यो चाहिँ खासमा के हो भनेको, जनप्रतिनिधि भनेको जनताको सेवक हो, जनताको काम गर्नका निम्ति पठाएको हो, जनताले चाहिँ त हाम्रो लागि काम गरे भनेर चाहिँ उहाँहरूलाई भोट दिएर जिताएको पठाएको हो नि त। तर धरानको जनप्रतिनिधिहरू हेर्दा चाहिँ एक आपसमा झगडा, एक आपसमा लडाइँ, एक आपसमा बाजाबाज, कुटाकुट, यो देख्दा चाहिँ एउटा लाजमर्दो कुरा हो होइन। यो एउटा जनताले, एउटा सारा नेपाली नागरिकहरूले अनलाइन तपाईँहरूको युट्युब फेसबुक मार्फत हेरिरहेका छन् है, अलिकति इज्जत पनि सम्झाउनु पर्ने हो कि, सानो तिनो कुरामा ठुलो छुट ठुलो झगडा गर्नु हुँदैन, यो चाहिँ एउटा लाजमर्दो कुरा नै हो, म चाहिँ भनेर भन्छु। भनेपछि अब नगरसभा जुन दिन बस्नुपर्ने हो त्यो दिन बस्न सकेन हजुर, अझ यसलाई गहिरिएर अथवा यसमा भन्नु पर्यो भने तपाईँले के भन्नुहुन्छ र बुझ्नुहुन्छ? म चाहिँ के भन्छु भने, यो जुन नगर सभा नहुनु, कार्यपालिका बैठक नहुनु चाहिँ सबै जनप्रतिनिधिहरूको चाहिँ के हो भन्दाखेरि, सबै जनप्रतिनिधिहरूको चाहिँ दोषी म मान्छु है, उहाँहरूले किन भन्दाखेरि, जस्तै उहाँले नगरसभा कार्यपालिका बैठक होइन, अब व्यक्तिगत दुश्मनी लिएर कार्यपालिका बैठक नगरसभा नै बहिष्कार गर्ने हो त। एउटा उदाहरणको लागि म वडा अध्यक्षहरूलाई एउटा सोध्न चाहन्छु, तपाईँहरूलाई मेयर हर्क साम्पाङलु मन पर्दैन अरे, घिन लाग्छ अरे तपाईँलाई, रिस उठ्छ अरे तपाईँहरू, तर एउटा व्यक्ति मन नपर्दैमा तपाईँहरूले सारा धराने जनताहरूको भविष्य बिगार्ने, यहाँ त 4-5 लाख जनताहरू बसेका छन् धरानमा है, 4-5 लाख जनताहरूको भविष्यमाथि उमाथि खेलवाड गर्ने यो गलत हो। यस्तो किसिमको व्यवहार चाहिँ नदेखाउनको निम्ति म चाहिँ
अनुरोध गर्दछु। अब अघि मैले अलिकति काठमाडौँकै कुरा जोड्न खोजिराखेको थिएँ, अलिकति म ढिलो भएँ होइन। हजुर, काठमाडौँ जानुभयो आफ्नो विशेष कामले जानुभयो, त्यहाँ निकै चर्चित राष्ट्रिय टेलिभिजन हजुर ऋषि धर्माको कार्यक्रममा पनि तपाईँ बोल्नुभयो होइन। हजुर, त्यो बोलिसकेपछि यताबाट चाहिँ मेयरहरूको सम्पर्कले पनि एउटा स्टाटस लेख्नुभयो, तपाईँले हेर्नुभयो? हेरिहाल्छु। हजुर, ऋषि धर्माको कार्यक्रममा हजुर बोल्नेहरू कुन धरनका भनेर प्रश्नवाचक पनि गर्नुभएको छ। विरोधी पार्टी तल्लो स्तरका कार्यकर्ताहरूलाई लिएर धमलाले आफ्नो कार्यक्रम गरेछ भनेर, यो तपाईँले भन्नु खोजिएको कि तपाईँसँगै त्यहाँनिर चाहिँ नि संवाद अथवा त्यहाँ डिबेट गर्ने साथीहरूलाई भन्नुभएको, यो के हो? म चाहिँ के भन्छु भने, अब कसलाई भन्नु खोजेको मलाई चाहिँ थाहा छैन, तर म चाहिँ एकदम तल्लो स्तरको मान्छे नै हो, होइन एकदम सामान्य मान्छे हो। ऋषि धमालेले कार्यक्रममा बोलायो, म गएँ होइन, र त्यहाँ चाहिँ मैले के भनेको छु भन्दाखेरि, धरानलाई बिगार्दै गएको त अहिलेदेखि होइन के, 30 वर्ष 40 25 30 वर्ष पहिलेदेखि हो नि त, न गलत गलत तरिका निर्णय गरेर जनतालाई ढाँटेर लुटेर खाने कामहरू भइरहेछ नि, त्यसको विरुद्धमा चाहिँ मैले बोलेको। र म के भन्छु भने, कुनै एउटा व्यक्ति बचाउनका निम्ति सारा जनताहरूको दुःख पीडा समस्यालाई चाहिँ लुकाउन हुँदैन, जस्ताको तस्तै बाहिर ल्याउनु पर्छ भन्ने मान्छे हो। जब हामीले एउटा व्यक्तिको मुखलाई हेरेर सारा जनताहरूको दुःख पीडा समस्यालाई लुकाइन्छ भने त्यो पाप हो, महापाप हो। राजेश खिमदुङले त्यो काम कहिले पनि गर्दैन। र मैले के भनेको छु भने, हर्क साम्पाङले जुन काम गरेको छ नि, यो आजभन्दा पहिलेका कुनै पनि पार्टीका प्रतिनिधिहरूले काम गर्न सकेका छैन। भनेपछि स्ट्याटस तपाईँ लक्षित चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मेरै प्रति लक्षित गरेको भए पनि उहाँलाई चाहिँ बधाई छ, उहाँले राम्रो जनताको लागि काम गर्नुहोस्। राजेश खिमदुङले जहिले पनि सपोर्ट गर्छ, किन भन्दाखेरि म भ्रष्टाचारी चोर फटाहरूको पक्षमा कहिले पनि राजेश खिमदुङ लाग्दैन। अब यो त रह्यो होइन, अहिले पछिल्लो समय चाहिँ अर्को घटना के पनि घटिरहेको छ भन्दाखेरि, सामाजिक सञ्जालहरूमा आफूलाई मन परेर हो या नमन परेर होइन, हार्दिक श्रद्धाञ्जलि लेख्ने यो बनिराखेको छ होइन। हाम्रै धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगालाई पनि टिटरी जाँदा जाँदै होइन एक्सिडेन्ट भएर चाहिँ उहाँ राम्रो भएन, हार्दिक श्रद्धाञ्जली भन्ने खालका सामाजिक सञ्जालमा टिकटकहरूमा चाहिँ आए, निकै भाइरल पनि भयो होइन। यसलाई चाहिँ कसरी लेख्नु, यसलाई चाहिँ व्यक्तिले क्रियाकलापहरू गरे होइन, यसलाई चाहिँ म कसरी के भन्छु भने नि, यो देशका जनताले धेरै दुःख पीडा समस्या भोगिरहेका छन्। कसले? पार्टीका शीर्ष नेताहरूको कारणले गर्दा। त्यहाँबाट चाहिँ रुष्ट भएर त्यहाँबाट डिप्रेसन बढेर बसेका धेरै नेपाली युवा साथी दिदी दाजुभाइ दिदीबहिनीहरू छन्। त्यो यी पार्टीहरूले गरेको कुकर्मको यो चाहिँ फल हो है। आज किन हार्दिक राम्रो बाँचेको मान्छेले किन हार्दिक श्रद्धाञ्जली दिन गइरहेका छन् भन्दाखेरि, त्यो एउटा पीडा हो। यिनीहरू यति धेरै अपराधी भइसके, यति धेरै अन्याय अत्याचार गर्न थाले है। मैले भन्ने गरेको छु नि, यिनीहरू कुर्सीको निम्ति जति नै ठुलो अपराध गर्नको लागि पनि तयार छन्। यिनीहरूले चुनावको बेलामा जित्नको लागि अरबौँ पैसा खर्च गर्नको लागि तयार छन्, लाखौँ मान्छे मार्नको लागि पनि तयार छन्। आज हेर्नुहोस्, आज पेट पाल्नको निम्ति सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशीको घरमा काम गर्न बाध्य भएको छ। के कारणले? यी पार्टीका शीर्ष नेताहरूको कारणले गर्दा हो। त्यसैको प्रतिफल आज सामाजिक सञ्जालमा झल्किरहेको छ। यो दुःखको कुरा हो। आज सायद जुन पार्टीहरूलाई हामीले जीव ज्यान दिएर भोट दिएर साथ दिएर उनीहरूलाई हामीले कुर्सीमा पुर्यायौँ, तर हाम्रो लागि के गरेको छ? एउटा सानो काम गर्नका निम्ति हामीले ती पार्टीका फटा पार्टीहरूको व्यक्तिलाई को खुट्टा ढोक्नुपर्ने अवस्था छ। आज सानो कामको निम्ति आज हामी हरेक दिन
तड्पिरहनु परेको छ, पटक पटक कार्यालय धाउनु परेको छ, त्यहाँका कर्मचारीले भने जस्तो काम गरिदिँदैन, दुःख पीडा समस्या मात्रै यसरी दिइरहेको छन्। त्यही कारणले आज यो देशमा यसरी व्यतिथि विसङ्गति बढ्दै गइरहेछ। यो व्यतिथि विसङ्गति बढाउने काम कसले गरे भन्दाखेरि पार्टीकै शीर्ष नेताहरूलेबाट भएको हो। नेता कार्यकर्ताहरू एकदम इमान्दार छन्, तर ती इमान्दार नेता कार्यकर्तालाई पनि पार्टीहरूले राम्रो काम गर्न दिँदैन, गलत काम गर्न सिकाउँछ। बाँच्नका निम्ति यी शासकहरूले चोरेर ढाँटेर लुटेर भ्रष्टाचार गरेर खानु सिकाउँछ। मैले भन्ने गरेको छु, आफ्नो नेता कार्यकर्तालाई यस्तो पाप कर्म गर्न नसिकाऊ, उद्योग धन्दा कल कारखाना खोलेर रा, राम्रो काम गरेर रा खान सिकाऊ भनेर मैले चाहिँ भन्ने गरेको छु। अब जुन चाहिँ व्यक्ति विसङ्गतिको कुरा गर्नुभयो, पार्टीहरूबाटै प्रशय भएर चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ त्यस्ता घटनाहरू घटाउँछन् भन्ने खालको आशय चाहिँ देखियो, तर अब मरेकै छैन, होइन मरेकै छैन। फेरि अब ऐन्द्र विक्रम बेगा धरानमा सबै जनताहरूको चाहिँ एउटा लोकप्रिय मान्छे पनि हो, होइन उहाँले राम्रो काम पनि गरिराख्नु भएको छ, तर उहाँलाई जसरी अघि तपाईँले पार्टीप्रति एउटा लाञ्छना लगाउनु भयो नि, तर उहाँलाई फेरि त्यही ठाउँमा राख्न त सकिँदैन होला, मिल्दैन होला नि त। अब म के भन्छु भने यहाँ चाहिँ भन्नुपर्ने के छ भन्दाखेरि, तपाईँले भन्नुभयो नि हामीले व्यक्ति हेर्छौँ, आइन्द्र विक्रम बेगा राम्रो व्यक्ति हो, तर उहाँलाई हामीले भोट दिनु साथ दिनु भनेको माथि त्यही शोषकी अपराधीहरूलाई बल पुर्याउनु हो। किन भन्दाखेरि यहाँ आइन्द्र विक्रम बेगालाई भोट दिनु साथ दिनु भनेको नि प्रचण्डलाई ठुलो भगवान् मान्नु हो क्या। यहाँ तिलक राईलाई भोट दिनु भनेको शेरबहादुर देवाहरू जस्तो ऊहरू जस्तो भ्रष्टाचारीहरूको संरक्षण गर्नेलाई चाहिँ हौसला दिनु हो क्या, ठिक गरिस् भाइ भने। अब नेपाली जनता चाहिँ यसरी झुक्किनु हुँदैन, राम्रो छ यो मान्छे राम्रो छ भन्दै हामीले रुख सूर्य हँसी हतौडातिर भोट लाउन हुँदैन, यसरी झुक्किनु हुँदैन। म त के भन्छु भने सिधा साधा जनताहरूलाई झुक्काउनु ढाँट्नु महापाप। जस अहिले हेर्नुहोस् धेरै नेपाली जनताहरूले अहिले आशाको दियोको रूपमा हेरेका छन् धेरै युवाहरूलाई, होइन, तर तपाईँहरूले ती आशालाई निराशामा नबग्दिनु होला, धोका दिने काम नगर्नु होला, देश र जनताको हितमा सक्दो काम गर्नुहोला र अरूलाई पनि उठाउँदै जानुहोला। आफै मात्रै गर्छु आफै मात्रै खान्छु भन्ने किसिमको व्यवहार कसैले पनि नदेखाउनको निम्ति म अनुरोध गर्छु, किनभने जस जो तपाईँहरूलाई आशा गरेर बसेका व्यक्तिहरू छन् उसले यो देशको आमूल परिवर्तन चाहेको छ, त्यो आमूल परिवर्तनको निम्ति तपाईँहरू कसैले एक्लै मात्रै गर्न सक्नुहुन्न, सबैलाई समेटेर मिलेर अगाडि बढ्नुपर्छ। त्यसैमा हामी सारा नेपालीको चाहिँ मुक्ति छ भनेर भन्छौँ क्या, त्यही हो समस्याको समाधानको बाटो, अरू छैन। अब त्यो सामाजिक छलमा देश जसरी त्यो देखियो त्यो चिज, कोही कतिले भन्छन् के भन्छन् भनेदेखि अर्को स्याम्पलको सपोर्टरले चाहिँ समर्थकले चाहिँ त्यो काम गरे भन्ने खालको कुरा छ एक पक्ष। अर्को पक्ष के छ भने अर्को स्याम्पलको पक्षको मान्छे पनि होइन, म आइन्द्र विक्रम बेगाको पक्षको मान्छे, त्यो भनेको चाहिँ उहाँहरूले एक आपसमा जुदाउनको लागि यो खालको क्रियाकलाप यो खालको काम के गरिएको भन्ने खालको कुरा पनि छ क्या। तपाईँलाई त्यो हुन पनि सक्छ, होइन हुँदैन भन्नै सकिँदैन, तर अब कसको के समर्थक भन्ने कुरो चाहिँ अब उनीहरूलाई नै थाहा होला, उनीहरूको मनभित्र बस्न सकिँदैन, होइन हामीलाई आकलन हुन अब के छ भन्दाखेरि सबै बुझ्ने हुँदैनन्, कतिले बुझेर गर्छन् कतिले नबुझेर गर्छन्, होइन अनि त्यस्तो छ। कसरी हेर्नुहुन्छ त जसरी उहाँलाई चाहिँ त्यो खालको चाहिँ एउटा सामाजिक सञ्जालमा भने व्यक्तिगत हिसाबमा चाहिँ आइन्द्र विक्रम बेगा उपमेयर जीवनलाई कसरी हेर्नुहुन्छ तपाईँ, कस्तो म उहाँलाई म राम्रै मान्छे मान्छु, होइन धरानको लागि राम्रो काम गरिराख्नु भएको छ, तर पार्टी चाहिँ खराब हो है, पार्टी चलाउने व्यक्ति खराब हो, पार्टी भन्दा पनि पार्टी चलाउने व्यक्ति चाहिँ खराब हो, तर हाम्रो सिधा साधा दाजुभाइहरूलाई चाहिँ यिनीहरूले के भन्ने गरेका छन् भन्दाखेरि नि
सिधा सादा दाजुभाइहरूलाई चाहिँ व्यक्ति खराब हो पार्टी खराब होइन भनेर चाहिँ अनि हाम्रो सिधा सादा दाजुभाइहरूलाई चाहिँ पार्टीमा लाने काम गरेका छन्। तर पार्टी चलाउने व्यक्ति खराब भइसकेपछि पार्टी पनि खराब हो के, त्यसरी झुक्काउनु पाप हो है, त्यो पाप कर्म नगर्नु भनेर म चाहिँ राजनीति दललाई भन्छु। अहिले एमालेमा हेर्नुहोस् काङ्ग्रेसमा हेर्नुहोस् भ्रष्टाचारी उनीहरूकै व्यक्ति, अनि के भन्छ थाहा छ, पार्टी खराब होइन व्यक्ति खराब हो यसले केही पनि गर्दैन पार्टी ठिक छ नि त भनेर हुल लगाएर लान्छ। अनि त्यो पार्टी चलाउने व्यक्ति खराब भएपछि पार्टी नै खराब भएन, त्यही कारणले अब तपाईँ हामी शुद्ध हुनुपर्छ सचेत बन्नुपर्छ, जबसम्म यो कुरा हामी बुझ्दैनौँ तबसम्म हामी धोका मात्रै खाइरहन्छौँ। अब तपाईँले सामाजिक सञ्जालहरूमा पनि तपाईँले भनिराखेको हुन्छ होइन, पार्टी बनाउनु पर्छ पार्टी बनाउनु पर्छ, यो देशलाई चाहिँ समृद्ध बनाउनु पर्छ भन्ने हिसाबले लागिराख्दाखेरि तपाईँको पार्टीको हालत पनि त त्यही होला नि त। यस्तो हुन्छ, मैले अघि भने पार्टी चलाउने व्यक्ति ठिक हुन्छ, केही समयपछि हामी पार्टी बनाउँदैछौँ निर्माण गर्छौँ त होला, तर त्यो पार्टी भने होइन, यस्तो हामी मात्रै त हुँदैन हो। यसमा चाहिँ के हुन्छ, एउटा नीति हुनुहुन्छ रणनीति हुन्छ, एउटा भिजनबाट पार्टी चलेको हुन्छ, त्यो सही भिजन सही रणनीतिमा चाहिँ पार्टी चलेको हुन्छ, त्यो मात्र एउटै हो देशको आमूल परिवर्तनको निम्ति, देश र जनतालाई ढाट्नु हुँदैन झुक्काउनु हुँदैन भन्ने कुरा हो। अन्तमा के भन्नु छ, अन्तमा म सारा नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू ज जसले यो भिडियो हेर्नु भएको छ यो मेरो भिडियोलाई एक किसिमले सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, र अब हामी यस्ता भ्रष्टाचारी पार्टीहरूलाई हामीले साथ दिनु हुँदैन, यिनीहरूलाई भोट दिनु हुँदैन, राम्रो व्यक्तिलाई साथ दिनुपर्छ भनेर तपाईँहरू लाग्न हुनको लागि म अनुरोध गर्छु, किनभने यो हाम्रो भविष्य हो, यो सामान्य कुरो हुँदै होइन है, सामान्य कुरो हुँदै होइन। त्यही कारणले अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा हाम्रो नेपालीमा उखान छ के, जुनै जोगी आए पनि काने चिरुवा भन्छ, अनि त्यो पार्टीमा हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादीमा जति नै राम्रो मान्छे पठाए पनि काम गर्दैन, किन भन्दाखेरि त ती पार्टीहरूको एक किसिमको नीति रणनीति चाहिँ कस्तो छ भने त्यसभित्र जनतालाई सकेसम्म दुःख पीडा समस्या दिने, जो राम्रो काम गर त्यसलाई त कारवाही गरिदिन्छ, उनीहरूको इसारा पालन गर्नेलाई मात्रै उनीहरूले राम्रो गर्छ सपोर्ट गर्छ अनि उनीहरूले टिकट दिन्छ, त्यो कुरो चाहिँ बुझ्नुपर्छ है। यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु, धन्यवाद।